जस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै मेरो नाम सरिता नेउपानी मेरो घर यो कोटेश्वर दीपनगर मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिसा लागिरहने अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो के अहिले त छैन अहिले नर्मल छ आनन्द छ वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि सम्पूर्ण मिडियामा स्वागत छ यतिखेर हामी कलाकार राधिका रावतको घर समक्ष आइपुगेका छौँ उहाँ विगत केही दिनदेखि हस्पिटलको बसाइपछि आज हस्पिटलबाट डिस्चार्ज भइसकेपछि उहाँको घर परिवार समक्ष हामी सबैजना एकैसाथ उपस्थित भएका छौँ धेरैजना देश विदेशका शुभचिन्तकहरू राधिका रावत के हुनुभयो बिरामी भनेर चाहिँ धेरै दुखित हुनुहुन्थ्यो धेरै चिन्तित हुनुहुन्थ्यो र आज हामी यो भिडियोमा सबै कुरा जानकारी लिएर आएका छौँ तपाईँले भिडियो पुरा हेर्नुहोला अब निरन्तर रूपमा राधिका रावतको अभिनय तपाईँले हेर्न पाउनुहुनेछ कला गला उहाँका गीत सङ्गीतको यात्रा पनि हेर्न पाउनुहुनेछ अब म कुराकानीलाई अगाडि जोड्छु सबैजनालाई नमस्ते नमस्ते धन्यवाद पहिला राधिकाजीलाई नै सोध्न चाहेँ हजुर बिरामी पर्नुभयो 81 सबै दर्शकहरू देश विदेशका दर्शकहरू धेरै चिन्तामा हुनुहुन्थ्यो खास के भयो कसरी बिरामी हुन पुग्नुभयो तपाईँ थोरै भनिदिनुहोस् अब बिरामी भन्ने कुराहरू त खासै अब यसै गरी हुन्छ भन्ने नहुँदो रहेछ अब पहिलो नम्बरमा आजभन्दा अहिलेभन्दा मेरो 4 घन्टा अगाडिसम्म होसै थिएन होइन त्यो होस् नभइसकेपछि कसरी भयो भनेर कसरी भन्नु होइन अब जति पनि मेरो दर्शक कलाकार राधिका रावत भनेर जतिले चिन्नु भएको छ जतिले माया गर्नुभएको छ जतिलाई मेरो चिन्ता थियो होइन मेरो एकदमै फिक्री गर्नुहुन्थ्यो यहाँहरू सबैजनाको आशीर्वाद अनि हजुरहरूको मायाले गर्दाखेरि चाहिँ म आफू चाहिँ मृत्युको मुखबाटै फर्केर आएको हो मरि नै सकेको फिल गर्छु मैले किनकि त्यो मेरो फोटो
मात्रै थियो त्यो अलिकति मुखको मात्रै फोटो निताइराको अनि त्यसपछि साइडमा मेरो बालबच्चाहरू रोइराख्दाखेरि चाहिँ म मर्दाखेरि यही हुने रहेछ भन्ने त्यो फिल गरेर मरिसकेर आर्यघाट पुगेर फर्केर आएको फिल गरेको छु र अब हजुरहरूको चाहिँ छोरी चेली किनकि म मेरो मम्मी बाबाको मात्रै छोरी होइन जति मेरो दर्शक मेरो भिडियो हेर्नुहुन्छ जतिले हेर्नु भएको छैन आजभन्दा पछाडि हेर्नुहुनेछ जतिजना हुनुहुन्छ उहाँहरूको आशीर्वादको कारणले म बाँचेँ हो म मेरो कारणले बाँचे होइन दर्शकको आशीर्वादले फेरि नयाँ जन्म पुनर्जन्म पाए जस्तो भएको छ तपाईँलाई पुनर्जन्म यो हामीले सिरियल बनाउँथ्यौँ सिरियलतिर देख्थ्यौँ होइन अब त्यो भिडियो अरू अरू त्यस्तो चिजहरूमा त हामीले नाटकीय चिजहरूमा गरिन्थ्यो तर रियालिटीमै मरेर चाहिँ बाँचेर आउँदा यस्तो हुँदो रहेछ है भन्ने त्यो महसुस गरेँ मैले एकासी के तपाईँ डिप्रेसनमै पुग्नु भएको थियो यस्तो यो कुरा कहाँबाट सुरु गरौँ लामै छ सर्टकटमा भनिदिनुहोस् तपाईँ सामान्य घरमा एउटा डिस्कस जस्तो परेर तपाईँ घरबाट निस्कनु भएको रहेछ तपाईँ सुरुमा त होसमै निस्कनु भएको थियो नि कहाँ कहाँ कसरी पुग्नुभयो केही याद छ तपाईँलाई त्यो बिचका केही कुराहरू अलिअलि यस्तो माध्यम चाहिँ त्यो यस्तो क्या स्याल गराउनु के भन्छ बाह्र हराउनु भने जस्तै मात्रै हो त्यो घरको डिस्कसले केही असर गरे होइन मलाई हजुर अब असर गर्ने चिजहरू अरू नै छन् त्यो चिजहरू अब म भन्न पनि चाहन्न है अनि जसले मलाई जन्म दिनुभयो हुर्काउनु भयो बढाउनु भयो 9 महिना कुखमा राख्नुभयो उहाँको 2 शब्दले त म किन घर छोड्थेँ र मलाई अरू नै कुराको प्रेसर थियो संसारमा सबैभन्दा ठुलो त आफ्नो जन्मदिने आमा बुवा नै हुन्छ आमा बुवाले गाली गर्ने कुट्ने पिट्ने गाली गर्ने थर्काउने त्यो सबै अधिकार आमा बुवालाई नै हुन्छ आमा बुवाको कारणले चाहिँ होइन त्यो कारणले चाहिँ मैले होइन अब धेरै छन् कुराहरू खोइ कता के भन्नु मैले ती कुराहरू खोल्न मिल्दैन त्यसो भने के थियो प्रेसर तपाईँलाई दबाब अथवा के थियो र राधिका चाहिँ त्यस्तो यस्तो यो प्रेसर प्रेसर दिने मान्छे एकजना भए पो अब यसले दियो भन्नु है प्रेसर दिने मान्छे एउटा मात्रै नै होइन क्या गनेरै साथ देखाइनन् अनि कुनजनालाई दोष लाउने कसलाई चाहिँ कसले प्रेसर दियो भन्ने अब योभन्दा पहिला पनि म जे जति दुःख कष्ट भोगेँ मैले आफ्नै पुर्पुरोलाई दोष दिएँ आफ्नै भाग्यलाई दोष दिएँ र अहिले पनि म आफ्नै भाग्यलाई दोष दिन्छु किनकि अर्कालाई दोष दिन्न हिजो मेरो भाग्यमा यो हुन लेखेको थियो र नै भयो भाग्यमा त्यही लेखेको थियो माध्यम अरू मान्छे भइदिए होइन र मेरो कारणले अर्कालाई किन असर पार्ने होइन जो मान्छेले मलाई डिप्रेसनमा पुर्याउन बाध्य बनाए त्यो मान्छेहरूलाई गिल्टी फिल त होला नै हो मान्छे हो भने पक्कै हुन्छ मान्छे नै हो भने 2 खुट्टा उभिएको मान्छे र हाम्रो जस्तै सास चल्छ भने पक्कै पनि गिल्टी फिल हुन्छ नै मेरो कारणले कोही मान्छे मृत्युको मुखमा जान्छ भने त्योभन्दा ठुलो पैसा नै ठुलो कुरो हो जस्तो लाग्दैन मलाई पैसा चाहिँ त्यो यो सिरियल बनाएर मात्रै आउने होइन हिजोको दिनमा मैले ज्यामी काम गर्थेँ त्यहाँ पनि मैले पैसा कमाथेँ कुनै दिन मैले कपडा बेच्थेँ त्यहाँ पनि पैसा कमाथेँ कुनै दिन मैले होटल खोल्थेँ त्यहाँ पनि पैसा कमाथेँ पैसा चाहिँ जहाँ पनि कमाइन्छ तर इज्जत अनि यो सम्मान जुन खालको एउटा हुन्छ नि त सच्चा ऊ चाहिँ आत्मादेखि आएको एउटा ऊ होइन त्यो चाहिँ हतपत्ता कमाउन सकिँदैन र त्यो गुमाउन पनि हुन्न भन्छु म चाहिँ अब कसलाई दोष दिने धेरै छन् मान्छे अब तिनीहरूको नाम भनिरहनु नपरोस् जुन मान्छे अब मरेरै बाँचेर आइसकेको छु होइन आफै म आफू मरेर बाँचेर आएँ अब अरूलाई किन मूर्तिको मुखमा पुर्याउने अरूलाई किन असर गराउने होइन मैले भोगिसकेँ डिप्रेसन के हो मलाई आफन्त गुम्बा जब मैले जन्म दिएको आफ्नो छोराछोरी मेरो मुटुको टुक्रा मेरो सन्तानलाई नै जब मैले आफैले चिन्न नसक्ने हुँदाखेरि पीडा कस्तो भएको थियो होला त्यो मलाई थाहा छ नि त जुन त्यो हस्पिटल हो कि अब त्यो मेरोलाई त कालकोठी जस्तो लागेको थियो है त्यो कहीँ जान नमिल्ने यता जान नमिल्ने उता जान नै पानी खाएको छ टोइलेट गएको छ औषध खान बोलाउँछ त्यहाँ गएको राधिका राउत भन्ने याद छ बाँकी थाहा छैन त्योभन्दा बेहतर जिन्दगी अरू के जिउने हो र
अवस्था मलाई जसले पुर्यायो तिनीहरुको नाम मैले किन भन्नु अब उनीहरु त उसै मान्छन् उसै राम्रो छन् उनीहरुले राम्रो होस् म यति धेरै क्यामेराको अगाडि भन्छु म परमेश्वरको छोरी हो म सधैँ प्रार्थना गर्छु तिनीहरुलाई यो शक्ति दिउन् मलाई रोउने मान्छेहरु स्वतन्त्र भएर बाँचुन् बस यति भन्छु म स्वतन्त्र हुन सकोस् मलाई रोएर उनीहरुलाई शान्ति मिलोस् एकदमै शान्ति मिलोस् म एक जना छैन धेरै जना छन् तपाईलाई खुवाउने यस्तो लाग्छ मलाई यी जुन मैले मेरो छोरीले हस्पिटलमा मलाई होसायसी भनिन् मान्छेको लिस्ट भनिन् तपाईलाई यति मान्छेले भेट्न आउनु भयो भनेर भनिन् त्यो देख्दा हेरिन् म मेरो आफन्तको भन्दा पनि बढी दर्शकको लागि जन्मे हो रहेछु अनि अर्को कुरा मलाई आज बिहान के लाग्यो भन्दाखेरि म मर्ने होइन रहेछ म मर्नको लागि जन्मे होइन म दर्शकको लागि जन्मे मेरो बाबा आमाको मात्रै छोरी नै होइन म तिन करोड दर्शकको छोरी हो रहेछ अब राधिका राउत बाँच्यो नि राधिका राउत मृत्युबाट फर्केर आयो नि म मेरो बाबा आमाको मात्रै र मेरो तिनवटा सन्तानको लागि मात्रै होइन म तपाईँको छोरी हो र तपाईँको छोरी हो र तिनचोटि म मरिएर बाँचिसकेँ अब मर्नु पर्दाखेरि चाहिँ जिन्दगीमा तपाईँहरूको प्रति दर्शकप्रति एउटा छाप छोडेरै जान्छु त्यति चाहिँ मेरो बाचा छ त्यो हुन गर्न आएको हो नत्र भने म मरिसकेको थिएँ स्टाटस लेख्दा त्यो गर्दाखेरि मेरो आँखाबाट आँसु बगिरहेका थिएँ जसको लागि म बाँचेँ ती कुराहरू पहिल्यै तपाईँले सेयर गर्नुभएन कसैलाई पनि सुन्नै चाहेनन् कसैले यो संसारमा हर मान्छे बोलेको आगो ताप्ने हो आगो बल्छ आगो ताप्छन् तर त्यो निभेको आगोलाई घचाल घाचाल गरेर सलाइ गरेर बालम कोही भन्दैन यो मैले जति सायद कसैले भोगेकै छैन क्या मलाई कसैले नसिकाओस् कि यो यस्तो भनेर क्या बोलेको आगो बाल्छन् त्यहाँ ताप्छन् तर निभेको आगो फुक्ने आजसम्म मैले कोही देखिनँ किनकि म बारम्बार राधिका राउत आजसम्म तिनचोटि सडकमा आयो के मलाई सामान्य मलाई सफल हुनुहुन्छ अहिले तपाईँ जसरी भए पनि दर्शकको तर यो हो मेरो उनी यही हो यही नै रहेछ म यही गर्न जन्मे रहेछु म मलाई त गुनासो छैन जेसु कि तपाईँले हिजो दुःख गर्नुभयो धेरै र पनि तपाईँले अहिले यत्रो दर्शकको माया कमाउनु भएको छ आफै स्क्रिप्ट लेख्नु भएको छ आफै कलाकार हुनुहुन्छ आफै गीत गाउनुहुन्छ तपाईँसँग के छैन सबै कुराले भरिपूर्ण हुनुहुन्छ तपाईँ यत्रो दर्शकको माया पाउनु भएको छ त्यो थियो र पनि छैन जस्तो लाग्ने त्यो त्यो जुन चिज मैले गरिरहेको छु मेरो युट्युबमा आफ्नै भिडियो होला नि 500 भन्दा माथि अब यो इन्टरभ्यू सबै गर्दाखेरि 2-3 हजारहरू होला मैले आफैले हेरिभ्या होइन त्यो मान्छे म हो कि होइन त्योसम्म गर्न सक्छु मलाई यो भइदियो क्या के भइदियो भन्दाखेरि पशुपति छ नजिकै पशुपति छ इन्डियाबाट अमेरिका अस्ट्रेलिया विदेश सबै ठाउँबाट आएर पशुपतिलाई पूजा गर्छन् पशुपतिलाई मान्ने त छ अनि यहीँ पशुपतिको नजिकैको मान्छेले ती थुक्छन् पशुपतिको मान्छे जनकपुर जान्छन् अन्त जान्छन् त्यो नजिकको देवतालाई चिन्न नसकेको मान्छे मै नै हो मलाई चिन्दैनन् मलाई चिनेनन् तर मेरो मन पवित्रै हो त्यो चिन्न नसक्नु उनीहरूको कमजोरी हो मेरो मन आजसम्म मैले जति जे जतिलाई गरेँ मैले मसँग जोडिएर काम गर्नेहरू र मसँग म एक सब आज मलाई हिजो मर्ने गरी भनेर आज मलाई मिठो एक वचन बोलिदियो भने सर्वसिद्ध दिएर ज्यानै काटिदिने चाहिँ दि पनि म नपुग्ने त्यो खालको व्यक्तिलाई नचिनिदिनु उनीहरूको भुल हो त्यो हो त्यो कारणले गर्दाखेरि म त्यही भन्छु क्या म उदाहरणको लागि म त्यो पशुपतिको मन्दिर हो त्यो मन्दिरलाई चिन्न सकेनन् होइन बाटोमा तपाईँहरूले ढुङ्गा कुल्चिनुहुन्छ नि अनगिन्ती ढुङ्गा छन् त्यो ढुङ्गो पनि ढुङ्गै हो त्यही ढुङ्गो लगाएर मन्दिरमा राखेको पनि देउता हो क्या त्यहीलाई देउता माने हो क्या तर मान्छेले त्यसलाई चिन्दैन त्यही नै हो त्यो के भनिरहनु अब दिमागै खुस्किया तपाईँलाई अन्तिमसम्म के कुराको मात्र याद छ घरबाट निस्किनुभयो कहाँ जानुभयो त्यसपछि भनौँ न आफूलाई अनि एकैचोटि हस्पिटलको म कतिखेरको याद छ र तपाईँले केही कुराहरू यस्तो भयो मलाई गाह्रो हुन लागेको समथिङ त्यस्तै विगत 5 महिना जस्तो भयो होला 6 महिना जस्तो भयो
एकान्ता रुच्ने अत्यन्तै मन पर्ने मलाई एकान्ता बाबुआमा बोल्या नि मन पर्दैन दा छोरछोरी बोल्या नि मन पर्दैन मनै नपर्ने के बोलेकै मन पर्थेन के मलाई अनि म मेरो यो कोठा हो अब यो त्यो कोठा हजुरले हेर्न सक्नुहुन्छ यो म आत्महत्या गर्न लाग्दाखेरि जस्ता काटेर बचाको चाहिँ चार चोटी भयो मलाई हैन त्यहाँ चाहिँ त्यो पनि त्यो धेरै पासा लाग्न लाग्दै बचाको हो त्यो पनि अब मर्न मन मात्रै लाउने अनि त्यसपछि त्यो टु टाइममा टिकटक थियो है अब यो टिकटक ब्यान भएको साह्रै राम्रो लाग्यो मलाई मेरो मनमा पाँच मिनटमा मेरो दिमागमा के कुरा सोचाइ आइरहन्थ्यो अनि त्यो मोबाइलमा सजिलो भिडियो बनाइहाल्ने चित्त दुखेको कुरो फ्याट्ट भनिदिइहाल्ने तर यसैलाई भन्यो भनेर नि भन्दैन त्यही जे बोल्ती सत्य नै बोल्ती बोल्न चाहिँ तर त्यही टिकटकमा दुई चारवटा कुरा भनेको कतिलाई रुच्दैन थियो मन पर्दैन थियो तर यथार्थ तितो नै हुन्छ हुन चाहिँ मैले त्यही बोल्थेँ अनि त्यो टिकटक बन्द भयो त्यो आनन्द भयो किनकि त्यो बियोसमा बोल्थेँ पछि बेकार बोले जस्तो लाग्थ्यो धेरैचोटि मैले एकचोटि यहाँ मकै बारीमा बसेर के भनेको थिएँ नि त्यहाँ भिडियो बनाएँ मलाई के लाग्ने भने कोही छैन मेरो साथमा क्या छन् त यत्रो दर्शकको माया छ फेरि पनि एक्लै तिनवटा छोरछोरी भनेरै बस्या हो त्यो छोरछोरीदेखि पनि एक्लै त्यो छोरछोरी छन् जस्तो नलाग्ने अब आमा बुवा नि मैसँग हुनुहुन्छ म जतिको धनीको होला त्यो आमा बाबुलाई नि नदेखेर म एक्लो देख्ने घरिघरि अनि मलाई मर्न मन लाग्ने अनि त्यो बारीमा गएँ अनि त्यस पछाडि अनि त्यो वाल कसैले त कसैले वास्ता नगरे जस्तो लागेपछि अनि त्यहाँ के टिकटकमा के भने भने जिउँदो छँदाखेरि यही दिन आउला यो कसम त्यो के कुन दशाले म फर्केर आएँ मर्न मन्जुश्री पार्कमा गएर सबै कुरो फ्यालेर फलाल्न ठिक परेको त्यो स्टास पछि चाहिँ अस्ति अनि बच्चाहरूको माया त यतिसम्मको हुँदो रहेछ कि सक्दिनँ क्या मर्न सक्दै सकिनँ क्या बच्चा सम्झेँ क्या अनि त्यस पछाडि फर्केर आएँ तर त्यो दिन मैले के भन्थेँ भने यो दिन यस्तै दिन आउला भन्ने मलाई थाहा थियो अनि मैले के भने बाँचुन्जेल मैले कति पीडा सुनाएँ सुनाउँछु कसैले सुनिदिँदैनन् तर मरेपछि हार्दिक सर्दमजाले हतार हतारले नलेखा हो है भनेर मैले टिकटक भनेको छ गएर हेरे हुन्छ त्यो मैले अति भरै भने हुन्छ नि मान्छेको पीडा जुन मान्छे बाहिर काम गऱ्यो पैसा कमायो दुई चार पैसा केही गर त्यो भन्दै त्यसको पीडा हुन्न भित्र कति पीडा हुन्छ क्या मेरो पीडा कसलाई सुनाउने मैले तपाईँहरू सुरुमा इन्टरभ्यू लिने तपाईँ हो मेरो म कहाँबाट आएको मान्छे हो म के हो दर्शकलाई थाहा छ नि त हो आमा बुबा 80 वर्ष पुग्या बुवा 70 वर्ष पुग्या मम्मी अनि यो नाबालक छोराछोरी अनि मेरो दुःख म बच्चालाई सुनाउने कि आमालाई सुनाउने कि बाबुलाई सुनाउने कि कसलाई सुनाउने त मेरो त सुनाउनु त कोही छैन अनि त्यो कोठा गयो त्यो कोठामा एक्लै लाग्छ आफूलाई एक्लो लाग्छ के अनि जीवनमा अरू त त्यस्तो कि यतिको श्रीमानसँग बिछोड भएर बसेको यत्रो वर्ष भयो जीवन एक्लै काट्छु भन्ने लाग्थ्यो योभन्दा एक महिना अगाडि दिमागमा के आयो बिहे गर्छु एक क्या अनि सबैलाई भन्दै हिँडेँ सबैलाई थाहा छ बिहे गर्छु अब म कमसेकम मर्नुभन्दा दुई चार महिना अगाडि बुढाको अलिकति माया पाउँछु कि यति कि मलाई जीवनमा के लाग्छ यो के हुँदो रहेछ भन्दा चाहिँ यो रोग भनेको के रहेछ नि माया मात्रै खोज्ने हो कि मलाई माया गरिदिए हुन्थ्यो नि त सबैले माया गरिदिए हुन्थ्यो मात्रै के लाग्ने कि मिठो बोलिदिए हुन्थ्यो मेरो प्रशंसा गरिदिए हुन्थ्यो मलाई माया गरिदिए पनि बाँच्थेँ एकजनाले एक दिन एकजनाले तैँले यस्तो गल्ती गरिस् भने हो नि दिनमैभरि किन भन्नु त्यसले किन चाहिँ भन्नु त आएको आइआकै मैले नराम्रो गरेको थिएँ थिइनँ अनि त्यो मलाई भन्ने पक्षको मान्छे र म आफूलाई एउटा तुलामा राख्छु आफैले होइन आफैले अनि म गल्ती कि मैले गल्ती गरेँ कि त्यसले गल्ती गरौँ त मैले त होइन अनि जज गर्छु आफैलाई जज गर्छु काहीँ कमी कमजोरी मेरो पनि होला नि त भनौँ यसो सम्झिल्याए मेरो गल्ती नै छैन अनि किन भने मलाई त्यही आउने अनि किन बाँच्नु त जुन राम्रो गरेका छु राम्रो गरेका छु राम्रो गरेका छु मलाई उल्टै नराम्रो गर्छ जसले नि अब किन बाँच्ने त बाँच्नुको अर्थ के त अनि यिनीहरूले एक वचन भनिदियो भने यिनीहरूको लागि सारा जिन्दगी फ्यालिदिइसक्ने गयो 34 वर्षको उमेर भयो है आजसम्म न कसैको माया पाएको न केही गरेको न केही गरेको होइन न कतै केही आज पनि त्यही छोरछोरी भने भोलि पनि त्यही छोरछोरी भने त्यही बाबामा भने चाहिँ त्यही छोरछोरी भने आफ्नो जिन्दगी एक दिन बाँचेको छुइनँ म अनि यही बाबामाले भन्दा चित्त नदुखेर कसले भन्दा चित्त दुख्छ यही छोरछोरीले भन्दा चित्त दुखेर कसले भन्दा चित्त दुख्छ त मलाई अनि त्यहाँमाथि बाँकी त अरू त बाहिर ब्याक साइडमा त टेकमा खोज्छु ठ्याक्कै हानेर पछाडि हालौँ भन्ने त छँदै छन् यति त
यो कलाकार नबनाऊ कोही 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 नबने हुन्छ यो कलाकार क्षेत्रै यो ठीक छैन के म त कसैको नाम लिन पनि चाहन्न हैन म एउटा सिंगल छोरी मान्छे एकल नारी हुँ बाबामा उहाँ नै हो एक दिन स्कुलमा भर्ना गर्न जाँदाखेरि हटिजर नेम भन्दाखेरि राधिका राउत भन्न नसकेर फर्केर आएको मान्छे न मैले पढेँ जब 12-13 वर्ष उमेर बिहे भयो मान्छे न मैले पढाइ लेखा न मैले केही भोगेन के भने त्यो पनि दुःखले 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 सङ्घर्ष गरेर दिमागभरि भोलि सुटिङ गरेर रातभरि सोच्यो सोच्यो यो यसपछि यो गर्छु यसपछि यो गर्छु भने सोच्यो त्यो सिरियलले दिमाग खाइसके बिहानै उठ्छ मम्मी स्कुल जाने बेला यति पैसा चाहियो एउटा पेन छैन भन्छ अर्को जुत्ता फाट्यो छोरी कुखुरालाई दाना होइन गाईलाई दाना सिद्ध्याए बाउ ऊ त जान ला खर्च एउटा त्यो भन्छ अब म पैसा के म कहाँबाट ल्याउनु पैसा त्यो बिस्तारा सुतेर पैसा फल्छ पैसा त त्यो बिस्तारा त फल्दैन काम गर्नु जानु पर्यो नि जस्तो भए एक्लो नारीले बुवा आमा छोराछोरीहरूको यत्रो जिम्मेवार सम्हालेर यत्रो दर्शक पनि माया कमाउनु भयो आफ्नो युट्युब च्यानललाई पनि एकदमै माथि पुऱ्याउनु भएको छ सिरियल तपाईँका लाखौँ लाख भ्युज गएका छन् तपाईँले त्यो कुराले त खुसी दिलाउँछ नि बाँचेको अहिलेसम्म सास अड्केकै त त्यही कुराले हो त भने त के रहेछ आखिर तपाईँले बुझ्नुभयो नि अब मान्छेले आत्महत्या किन गर्नु हुँदैन बाँच्नुपर्छ एक बारको जिन्दगी भन्ने कुरा त तपाईँले नै सिक्नुभयो नि अब बाँच्नुपर्छ भन्ने कुराहरू सिकेँ होइन अझै मानौ तपाईँ यदि संसारमा नरहेको भए कति विचल्य हुन्थ्यो एकचोटि सोच्नुहोस् त बाबु नानीहरूको बुवा आमा के हालत हुन्थ्यो अब त्यो सोच्नुभयो नि तपाईँले त्यो बेला होइन तपाईँ एक्लोले त्यो गर्दाखेरि यहाँ के हुन्थ्यो भविष्य बच्चाहरूको आमाहरूको उहाँहरूको कस्तो मैले त्यही सोचेँ अब योभन्दा पहिला पनि मैले सोच्थेँ र अब पनि यही सोचेछु म अब मेरो लागि जन्मिया होइन रहेछ म आफ्नो लागि जन्मिया होइन रहेछ म अरूको लागि जन्मेको रहेछु अब चाहिँ अब म जस्तो पीडा परेँ नि मेरो शरीर सिद्धे नि म अब उनीहरूको लागि बाँच्छु यो बाँचा कदम कहिल्यै चाल्नुहुन्न नि चाल्दिनँ त्यो चाल्दिनँ म भनिहालेँ नि आज खोइ के भएछ भएछ कि खोइ मलाई कस्तो भयो क्या म हो कि होइन म कता छु कि छु जस्तो पनि भइरहेको मलाई अब यो अब झन् राम्रा राम्रा जुन मान्छेलाई क्या जुन मान्छेलाई अनगिन्ती विश्वास गरिन्छ दुई शब्द पोखिन्छ दुःख परेको बेलामा होइन त्यही फेरि कलन होइन त्यही शब्द त्यही चिजलाई उनीहरूले मलाई प्रयोग गरे होइन म जो म एक्लो थिएँ नि त म एक्लो हुँदा मैले कसैको सहारा लिँदा पनि त्यो छोरा मान्छेको सहारा लिएँ छोरा मान्छेको बाइक चढेर हिँड्यो छोरी मान्छे नै शत्रु भइदिने क्या होइन दाई कतै पुर्याइदिनु न एउटा बाइकमा बस्यो त्यो केटोको हो छोराछोरी स्कुल जान्छ कहिले एडिटमा राति हिँड्नुपर्छ कहिले सुटिङ गर्न 8 बजे राति सुटिङ गऱ्यो सुटिङ गर्ने घरमा टेन्सन हुन्छ त्यत्तिकै तनाव हुन्छ त्यत्तिकै गाह्रो हुन्छ त्यहाँ दिनभरि त्यो सुटिङ गर्दाखेरि पानी खान बिर्सिन्छ ए अरूहरूले पानी खान्न म्याडम भन्छन् बोल्दा बोल्दै स्वर सुकिसके हुन्छ मैले कष्ट गर्दाखेरि मेरो दर्शकले माया पाउन गर्लान् केही गर्न त दु ख गरिरहन्छु क्या अनि 12 बजे 1 बजे राति घरमा त्यही मेकअप म त्यही फरियाको ड्रेसमा आयो यता चाबी लगाएको हुन्छ छोरो निदाइसकेको हुन्छ उता बाबामा सुतिसकेको हुन्छ चाबी हुन्छ ए छोरो ढोका खोल्न भने उनीहरू निदा चाहिँ भात खान्न त्यहाँ गएर सुत्या हुन्छ क्या अनि मैले त्यति धेरै गरेर त्यो त्यति दुःख गरेर बनाएको यो करियर हो भने त मलाई कसैले सितैमा दिएको करियर होइन के मैले कति दुःख गरेर कति गाह्रो गरेर मैले यो कलाकार बनेर राधिका राउत बने हो क्या मलाई कसैले बनाइदिएको होइन नि त तर पनि मैले गरेको काममाथि यति धेरै जलन किन हुन्छ भन्ने कुरा मलाई त्यही मात्र लाग्छ मलाई अर्को कुरा म के भन्छु भने यो सब मेरो लागि गरेको होइन मैले मेरो लागि गरेको होइन मेरो लागि मेरो स्वार्थको लागि मैले गर्थेँ भने जसले मलाई अम्लो अठाए पनि उम्लो अठाए नि मलाई जे गरे पनि कसैलाई
केही फरक पर्थेन तर मैले गरेको काम मैले गरेको एक रुपियाँ मैले कमाएको एक रुपियाँ पैसाले मेरो तिनजना छोराछोरीको पेट पगाउनु परेको छ र मेरो छोराछोरीको नाङ्गो सरी ढाक्नु परेको छ र मेरो बाबाआमाको नाङ्गो सरी ढाक्ने र मेरो बाबाआमा अगाउने यति यतिको लागि मैले गरे हो कुनै छोरी मान्छे गलत कदम चाल्थ्यो र आफ्नै शरीर बेच्थ्यो भने पनि एकजना मरेर दसजनालाई बचाउँछ भने त्यो मान्छे सही हुन्थ्यो भने मैले त्यो काम कहिले जीवनमा गरिनँ मैले राम्रै काम गर्दा पनि तर दुनियाँ छोरा मान्छे भएर होइन छोरा मान्छेहरू भएर जुन छोरी मान्छेको खुट्टा तान्छन् त्यो पनि म जस्तो मान्छेको खुट्टा तान्ने मान्छे अनगिन्ती छन् एउटै मात्रै भन्दिनँ तिमीहरूलाई म के भन्छु भने नि यति चाहिँ भन्छु होइन तिमीहरू छोरा मान्छे होइन छोरा मान्छे होइन राधिका राउत बनेर देखाओ छोरा मान्छे होइन छोरा मान्छे हुँदै होइन तिमीहरू कुनै एउटा छोरी मान्छेले गरेको कामलाई टिका टिप्पणी गर्ने होइन त्यो रिस गर्ने डाहा गर्ने एउटा क्षेत्र मात्रै भन्दिनँ म यो कलाकार क्षेत्रको मात्रै भन्दिनँ किनकि भोलि मलाई अम्ल ठडेर भोलि मलाई यिनीहरूले मलाई धम्की दिन पनि सक्छन् होइन आँसु त झार्दै झार्दिनँ म मरुन आएको होइन म है बाँचेर आएको छु म तर म जिउँदो म जिउँदै म फर्केर आएँ म फर्केर आउनु र मेरो अर्को रूप आएको म आएकै होइन त्यो कुरा प्रतिज्ञा गर्छु म र अर्को कुरा एउटा छोरी मान्छे एकल नारी अर्को कुरा पढाइ छैन अर्को कुरा श्रीमानको साथ छैन म छु नि त तेरो साथमा भन्ने छैन छोराछोरी म कमाएर दिन्छु नि त भन्न सक्ने भएको छैन बाबामा मैले सिरियल बनाउँछु छोरी त्यो के हो भन्छन् आफैले यहीँ सुटिङ गरेको बुझ्दैन त्यति लाटा न मलाई दायाँ सपोर्ट न मलाई बायाँ सपोर्ट म खम्मा एक छु दिमागमा यति अनगिन्ती बोझ बोकेर टाउकोमा यत्र यत्र डल्ला उठाएर गरेको काम माथि दुनियाँ माथि दुनियाँको आलोचना र खेपाना गर्छन् कुनै छोरा मान्छेले भने तिमीहरू छोरा मान्छे होइन ठुक्क भनेर घृणा गर्छु यति चाहिँ गर्छु म हुन्छ अब एकछिन म कस्तो खुसी जाली छाएको छ नि तपाईँ हिजो त्यति रुनु भएको थियो छोरी मलाई यति टेन्सन भएको छ अब आमाको कुरा सुन्नु धन्यवाद आमा आज खुसीले बोल्नु कति खुसी लागेको छ आमा हिजोको दिनसम्म छोरीले मलाई नचिन्दा मुरुवाइरहेको छु अहिलेसम्म मुरुवाइरहेको छु हो नि आज चाहिँ छोरी एकपल्ट मरिकन बौरेर आएँ मलाई मलाई खुसी छु म आज हजुरहरूलाई सबैले मलाई सहायता दिनुभएको छ खुसी छु म खुसी हुनुहुन्छ खुसी हिजोसम्म अहिलेसम्म उत्यो पटेल गएको थिएँ मुरुकै हो अहिलेसम्म मेरो आँसु हरिँदै त मलाई सानैदेखि यसैले पाल्थे मलाई 12 वर्ष बुढीदेखि यत्रो काठमाडौँ आएर कमाएर एक पोको चिनी एक पोको तेल बाउलाई आमालाई कुवाबाट लिएर जाने छोरी यही हो मेरो छोरा छोरीहरू छन् अलिक माया गयो भने यही हो यसै कहाँ बसेँ म छन् त उहाँ पनि छन् नि मेरो छोरछोरी गाउँमा म रुन्न लु मेरो छोरी बौरे आइ म खुसी छु लु सबैजनालाई धेरै धेरै धन्यवाद होइन मलाई अब एकदम गाह्रो भइसकेछ म धेरै बोल्ने मान्छे हो होइन एकदम अब कस्तो खोइ कस्तो कस्तो अनुभव भएको क्या मलाई अब कति कुरा त मैले आज पनि होसमा गरेँ जस्तो लागेन है यो कुरामा अब टिप्पणीहरू नगरिदिनु होला भन्न चाहन्छु मलाई यस्तै हुन्छ बोल्दा बोल्दै है मलाई हस्पिटलमा धेरै मान्छेले भेट्न आएँ भनेर त्यो मलाई चाँडै डिस्चार्ज गरिदिए म सन्चो भइसकेको छुइनँ पूर्ण रूपमा मैले केही मिस्टेक बोल्या भए मलाई क्षमा गरिदिनु होला भन्न चाहन्छु किनकि यही कुरालाई फेरि भोलि गएर मलाई अर्को पहिला पनि मलाई एकचोटि मेटासी खाना बाध्य बनाएको थिएँ यस्तै बोल्दा बोल्दै मान्छे हो अब म त्यही त्यस पनि होसमा छुइनँ कति कुरा अनि त्यही चिजलाई गलत भनिदिएर फेरि मलाई अर्को आरोप आउन सक्छ होइन त्यो कारणले गर्दाखेरि के भन्छु भने मेरो दर्शक हो सब मलाई अरूसँग सरकार छैन मेरो दर्शक मेरो भगवान् मेरो सबै थोक मेरो आमा बुवा दाजुभाइ देशमा विदेशमा बसेर जति पनि मेरो शुभचिन्तक जति पनि मेरो नानीले भनेअनुसार 2-4 हजारवटा कमेन्ट छन् त्यहाँ गलत कमेन्ट केही थिएन किनकि उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो हजुरहरूको मायाको कारणले आज म जीवितै यो ठाउँमा फर्केँ होइन मृत्युको मुखबाट जीवित फर्केर आएको छु अनि म हजुरहरूको लागि म एउटा वाचा गर्छु यो सम्पूर्ण मिडियाको साथमा आज बिहान करिब करिब 5 बजे
जब मेरो होस आए पछि डिप्रेसन भनेको के रहेछ डिप्रेसन के हो भन्ने विषयमा मैले एउटा गीत बनाए छु हैन त्यो गीत केही समयपछि बजारमा आउँछ र त्यो मेरो यथार्थ गीत मैले कसैलाई भन्दिन हैन यो डिप्रेसनमा कसले पुर्यायो भन्दिन म त्यो गीतमा समेट्छु र त्यो गीत हेरेर सबैले साथ दिनु होला त्यो गीत सपोर्ट गरिदिनु होला एकरो छ मेरो मात्रै गीत छ अनि त्यो यो डिप्रेसनमा कसरी पुग्छ मान्छे कसले पुर्याउँछ भन्ने विषयमा मेरो एउटा गीत बनाएको छु त्यो गीत बजारमा आउँछ हेर्नु होला र मेरो आमा बुवाहरूलाई जति पनि मेरो कारणले छोरीले घर छोडेको भन्नुभएको छ होइन किनकि म आफै त्यो दिमागले काम नगरेर अर्कै भइसकेका थिएँ त्यो सानो कुरा आफ्नो छोरीलाई मम्मीले दुई शब्द भन्नु गलतै होइन किनकि कहिलेकाहीँ म पनि त मान्छे हो गलत हुनसक्छु अनि रिस उठ्छ मम्मीहरूलाई नि बुढेसकालको मान्छे बुवालाई पनि त्यो बुवाका कारणले मम्मीको कारणले होइन अनि अर्को कुरा मम्मीहरूले बोल्न नजानेर सधैँभरि के भन्नुभएको छ भने मेरो मम्मीको छोराछोरी म मात्रै होइन मेरो मम्मी बाबाको छोराछोरी छजना हो छजनामा अरूले हेला गरेर मैले पालेको पनि होइन यो पनि स्पष्ट गराउन चाहन्छु किनकि छोरा र छोरीको अधिकार बराबरी हो मेरो मम्मीले मलाई पनि 9 महिनै कोखमा राखेर जन्माएको र 10 धारा दुध खाएको हो अनि मेरो दाइले पनि त्यही खाएको हो त्यही कोखमा बसेको हो मेरो दाई भाउजू दिदी बहिनी जम्मैजना मेरो मम्मीले जन्माएका छोराछोरी सबै एकै हुन् र कसैले हेला गरेर मैले पालेको होइन किनकि मेरो दाई मेरो भाउ मेरो हिजो मम्मीले बोल्दाखेरि बुढाबुढी मान्छे हो म मृत्युको मुखमा छु मम्मीले त्यो के बोल्नु स्वाभाविक कुरा हो मेरो दाई भाइ दाजु शिव दाई केशव दाई भदा भदाई मेरो मसाली दिदी रमिला बहिनी जानुका बहिनी उहाँहरू सबैजनालाई के भन्छु भने छोराछोरी सबै उत्ति नै हो होइन उसले मात्रै गरेर छ अनि मलाई चाहिँ भने त्यस्तो नचिता नदुखाउनु होला मैले थोरै इन्टरभ्यू सुनिसकेको छु अघि मम्मीको अनि मम्मीले अब त्यो आवेगमा के भन्नुभयो उहाँहरूले पाल्न नसकेर मैले ल्याएर पालेको होइन छोराछोरी चाहिँ भोलिको दिनमा मेरो 3 सन्तान छ त्यो 3 सन्तानमा चाहिँ मेरो छोरीले मलाई पाल्न नहुने भन्ने होइन मैले छोरी दिएपछि ज्वाइँ पनि छोरा हो होइन त्यो छोरीलाई नै मैले 9 महिना कोखमा राखेँ स्वार्थ जसले औँस खान्छ उसैले पाल्न पर्छ भन्ने धारणा हो भने बिर्दामा अरूलाई ल्याएर पाले भइगयो औँस खान्छु तपाईँलाई पाल्छु है भने भइगयो किनकि औँसाकै लागि बाबामा पाल्ने हो भने त्यो छोराछोरी मान्दिनँ म किनकि मलाई जन्म दिएको छ त्यो भाडा मैले कहिले तिरेर सक्दिनँ मेरो आमा बुवालाई त म रुवाउन चाहन्न मम्मी रोएको कारणले मलाई अलिक टेन्सन भयो मैले मम्मीलाई सुख कटाउन ल्याएको मम्मी नै रोइदिएपछि म कसरी खुसी हुन सक्छु त म त खुसी हुन सक्दिनँ नि त मेरो आमा बुवा त्यही कारणले गर्दाखेरि कुनै आमा बुवालाई कसैले नरुवाउनु होला र सम्पत्तिको लागि बाबामा पालेको नि होइन र पाल्न नपरोस् सदाभरि मेरो हात माथिबाट दिइरहन परोस् मैले हात थाप्नु नपरोस् भनेको तर आज धेरै दर्शकले मलाई यसरी सपोर्ट गरेर केही नभए 10-15 हजार पैसा दिनुभएको छ यो हजुरहरूको आशीर्वाद हो मलाई हजुरहरूलाई परमेश्वरले माथिबाट अनगिन्ती आशिष दिनुभएको होस् म परमेश्वरको छोरी हो भन्न चाहन्छु जसले दिन्छ उसलाई दिइन्छ त्यही भएर मेरो बाबामा पालेर मलाई घाटा भएको छैन किनकि बाबामा पाल्नेलाई आशीर्वाद आउँछ परमेश्वरबाट आमा बुवाले मलाई आशीर्वाद दिनुभएको छ त्यो आशीर्वाद ठुलो कुरा हो र मेरो छोराछोरी जन्माएर मैले पाल्न सकेँ पालेँ त्यो नै सबभन्दा ठुलो कुरा हो त्यही भएर त्यो बाबामा पाली मलाई यस्तो त्यो भन्ने कुरा होइन रिसमा त के भनिन्छ तर आमा बुवालाई चाहिँ मैले मात्रै माया गरेर बाबामा दाजुभाइले हेला गरेर यहाँ ल्याएर राखेको होइन यो कुरामा ढुक्क हुनु होला है किनकि अनि मेरो मम्मीहरूलाई एक दुईजनाले गाली गर्नुभएको छ यो आमाले कराएर नि छोरीलाई मेरो मम्मीले कराएर होइन कहिले नि आमा बाउले कराएर छोराछोरी गलत हुँदैनन् है आमा बुवाले सधैँ आफ्नो छोराछोरी मेरो मलाई मात्रै होइन यहाँ बस्नुहुन्छ सबैले सुनिराख्नु भएको छ यहाँ बस्नुहुन्छ तर चिन्ता बढी आफ्नो उता गाउँतिरको छोराछोरीलाई गर्नुहुन्छ मलाई मात्रै माया गरेको होइन यो पनि भरममा नपर्नु होला भन्न चाहन्छु म है यहाँ बस्नुहुन्छ तर चिन्ता चाहिँ उहाँको गर्नुहुन्छ किनकि म त साथमै छु नि त त्यही कारणले हो त्यही भएर अनि मम्मीले भन्नु त यही छोरीले बढी माया गर्थ्यो भने होइन छोराछोरीको बराबरी मलाई मैले अनुभव गरेँ मेरो 3 सन्तान छन् मैले यसलाई अलिक बढी माया उसलाई अलिक कम त्यो गरेकै छैन भने मेरो मम्मीले नि त्यो कहिले गर्नुहुन्न कसैले चित्त नदुखाउनु होला र हजुरहरूको आशीर्वादले बाँचा छु भने पछाडि अब अस्तिको हप्ता आइतबार आज के बार हो आज मङ्गलबार आज मङ्गलबार है अस्ति आइतबार नै गइसक्यो होला हाम्रो सिरियल होइन अस्ति आइतबार नै सिरियल आएन सनि सौता सिरियल आइतबार अब आइतबार आउन सक्दैन होला किनकि आज यत्रो दिन भइसक्यो सुटिङ गर्न सक्दैन म रेस्टमा बस्नु पऱ्यो मलाई फेरि हस्पिटलमा बोलाएको छ दबाई पनि खाइरहेको छु एकदम मलाई कमजोरी फिल गरिरहेको छु अब यो अर्को हप्ता पनि सौता सिरियल आउँदैन यही भिडियोबाट जानकारी गराउँछु पुरानो मेरो दर्शक सौताको परिवार सौता हेर्नुहुने सबै फ्यामिलीलाई धेरै धेरै धन्यवाद र फेरि
नयाँले पनि सबैले जोडिनु होला र साथै यहाँहरुको क्यामेराको साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गर्नु अनि त्यो कारणले गर्दा म बाँच्छु हजुरहरुले सबै त सिरियल हेर्नु सबै हेर्नुस् एउटा गीत गाउन सक्नुहुन्छ हजुर गीत त अन्तिममा गीत यस्तो छ अब गीत एउटा कुनै एउटा शब्द गाइदिनुस् न त मैले यस्तो गरेछ के हैन अनि त्यो हस्पिटलमा म बिहोस हुँदाखेरि नि क्या त्यो बिहोस भएको बेला मैले दुईवटा तिनवटा गीत गाएको रहेछु अन्त बिहोसै बेलामा गाएको गीत थाहा छैन पछि भिडियोमा हेरिहाल्छ त्यो गीत रहेछ त्यो थोरै भनिदिन्छु है त ल एउटा चाहिँ मलाई त्यो गायकको नाम बिर्सेँ सरी कस्तो यस्तो कलाकार क्षेत्रमा कलाकारको नाम बिर्सिनु त नराम्रो हो आधुनिक गीत क्या के सखर भन्दा गुलियो चिनी भन्ने त्यो क्या त्यो गीत एउटा गाइदिन्छु ल हुन्छ है आधुनिक गीत गाउन आउँदैन मलाई तर मैले त्यो बिओसी अवस्थामा पनि गाएको कारणले म गाउन लागेको है के गुलियो छ र सखर चिनी त्यो भन्दा गुलियो छ है तिम्रो बोली घुटुक्का मलाई पिलाइदेऊ सानी मायाको अमृत मनमा घोलेर यो चाहिँ मैले हस्पिटलमा नि गएको रहेछु त्यो बिओसी तालमा नि त्यो छाप बसेको मलाई मन पर्यो अनि अर्को मैले एकदमै धेरै त्यो राजु परियार दाईको गीतहरू म साँच्चीकै नै त्यो अघि पछि पनि अति नै उहाँको त्यो गीत गाउने भएको भएर होला होइन उहाँको मन परेर होला त्यो बिओसी तालमा नि राजु परियारलाई भेट्छु भनेर धेरै भनेको रहेछु अनि कल्पना दाललाई अति नै मैले त्यो झल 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 त्यो बिओसी अवस्थामा उहाँहरूलाई मात्रै सम्झिरहेको थिएँ होइन यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई सम्झेको छु तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको के भन्ने हो अब त्यसपछि पछि सुनाउला अब धेरै धेरै हजुरहरू सबैजनालाई यो माया साथ सपोर्ट गरिराखोस् यस्तो दिनहरू अब कसैको पनि कुनै छोरी चेलीको पनि नआओस् जतिसुकै पीडा कष्ट परे नि अरूलाई सेयर गर्नुहोला अब सेयर गर्दा नि सेयर गरेर मात्रै हुँदैन सुनिदिनेले सुनिदिनु नि मरिसके पछाडि कठैभरि फुलपाती हार्दिक श्रद्धाञ्जली नलेख्नुहोस् मर्नुभन्दा अगाडि नै भनिदिनुहोस् रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने अस्पतालको चक्कर लगाउनु पर्ने समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ लगातार 10 वर्षको घुँडाको दुखाइ उठ्न बस्न गाह्रो शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम असराम हो 3 नम्बर क्षेत्र बसन्तपुर धोभा मेरो घुँडा दुखेर यस्तो समस्या थियो 10 वर्ष त्यो दुख्दा दुख्दा हरान भएथे एकैठाम बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले अब कसरी छोराहरू त्यो झनौँ नि हात समाएर डुलाउँथ्यो छोडिदियो भने त्यत्तिकै लड्ने यस्तो मेरो गाह्रो थियो के गर्ने अब आफत आफत बित्यो थियो म भने मर्छु मैले भनेर भने थिएँ मानिसको जीवन 21औँ शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला अवस्था फेरिन्छ समय फेरिन्छ विचार फेरिन्छ सबै कुरा परिवर्तन हुन्छ यसराम भने हार मान्नेहरूमा परेनन्
ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाई छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा हाम्रो त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।